नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। नयाँ मुख्यमन्त्री भीम आचार्यले बनाउन प्रस्ताव। उच्च स्तरीय चिनिया प्रतिनिधि मण्डल आज काठमाडौँ आउँदै नेकपाको दुवै समूहका शीर्ष नेतासँग भेटवार्ता गर्ने। एमसीसी नेपालको हितमा भएको ऊर्जा मन्त्री रायमाझीको दाबी। विवाद सिर्जना नगर्न आग्रह। केही विषयहरू छन् भने त्यसलाई प्रदर्शित गर्न सकिन्छ। चीन सन् 2028 मा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने प्रक्षेपण। कोरोनाका कारण अमेरिकी अर्थतन्त्र दोस्रो स्थानमा खुम्चिने। र प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनीको लगातार दोस्रो जित। कर्णाली प्रदेश 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं अविश्वासको प्रस्ताव दर्ता सम्बन्धी प्रसङ्गबाट। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाको दाहाल नेपाल समूहले आज अविश्वासको प्रस्ताव दर्ता गरेको छ। अविश्वास प्रस्ताव दर्ताका लागि सो समूहले हिजो नै हस्ताक्षर सङ्कलन गरेको थियो। शनिबार साँझ बर्खास्त गरिएका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबो प्रस्तावक र लक्ष्मण तिवारी समर्थक भएर प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा तात्कालीन नेकपा संसदीय दलको नेतामा शेरधन राईसँग पराजित भीम आचार्यलाई नयाँ मुख्यमन्त्री बनाउन प्रस्ताव गरिएको छ। प्रस्तावमा 36 सांसदको हस्ताक्षर रहेको छ। प्रदेश 1 मा सरकार बनाउन आफूहरूसँग बहुमत रहेको दाहाल नेपाल समूहले दाबी गरेको छ। प्रस्ताव पारित गराउन 47 मत आवश्यक पर्दछ। 93 सदस्य रहेको प्रदेशसभामा 67 सदस्य नेकपाका छन्। प्रदेशसभामा कङ्ग्रेसका 21, विपक्षी जसपाका 3, राप्रपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सांसद छन्। यसैबीच आज बिहान बसेको प्रदेश 1 को मन्त्री परिषद बैठकले प्रदेशसभा बैठक माघ 7 गतेका लागि बोलाएको छ। आज बिहान मात्रै मन्त्री परिषदमा रहेका दाहाल नेपाल पक्षका 3 मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिनेमा सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर र उद्योग पर्यटन तथा वातावरण राज्यमन्त्री विजय विश्वास रहेका छन्। प्रधानमन्त्री केपी ओलीले राज्यमन्त्री गजमेरलाई केन्द्रीय सदस्यमा नियुक्त गरेका थिए। उनले त्यसलाई अस्वीकार गरेर दाहाल नेपाल पक्षमा बस्ने निर्णय गरेका थिए। विभाजित नेकपाका दुवै समूहले आज पनि आन्तरिक भेला र बैठक जारी राखेका छन्। विभाजित भइसकेपछि त्यसको औचित्यका बारेमा दुवै समूहले तल्लो तहका कमिटी र नेता कार्यकर्तालाई त्यसबारे जानकारी दिने क्रम तीव्र पारेका हुन्। नेकपाको केपी ओली समूह र दाहाल नेपाल समूहले विभाजन लगत्तै केन्द्रीय समिति हुँदै त्यसमुनिका पार्टी संरचना अन्तर्गतका समितिहरूको भेला बैठकलाई निरन्तरता दिएका हुन्। दाहाल नेपाल पक्षले आज 77 वटै जिल्लामा कार्यकर्ता भेला गर्दैछ। नेकपाको यो समूहले पर्सि मङ्गलबार राजधानी र जिल्लामा विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ भने 20 गतेसम्म नगरपालिका र गाउँपालिकामा पार्टीको बैठक र भेला गर्ने जनाएको छ। यस्तै 25 गतेसम्म वडामा पार्टीका बैठक र भेला हुनेछन्। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग राख्दै आन्दोलनरत समूहले भेलाको कार्यक्रम यसअघि नै तय गरेको थियो। ओली समूहले आज जनवर्गीय सङ्गठनहरूको भेला आयोजना गरेको छ। त्यस्तै जिल्ला र प्रदेश स्तरीय कार्यकर्ता भेला पनि आयोजना गरिएको छ। पार्टी निकट विद्यार्थी सङ्गठनको बैठक पनि बोलाइएको छ। दुवै समूहले केन्द्रदेखि स्थानीय तहसम्म नेता कार्यकर्ता आफूतर्फ तान्न समेत प्रयास जारी राखेका छन्। चिनिया कम्युनिस्ट पार्टीको एक उच्च प्रतिनिधि मण्डल आज नेपाल भ्रमणमा आएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग उपमन्त्री कुओ यौचोको नेतृत्वको टोली आज नेपालको 4 दिने भ्रमणका लागि आएको हो। यौचो 33 वर्षदेखि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागमा कार्यरत छन्। टोलीमा पार्टी अन्तर्राष्ट्रिय विभाग महानिर्देशक छुइयान लगायत 4 जना सहभागी छन्। नेपालमा रहँदा टोलीले दुवै
नेकपाका अध्यक्षहरू पुष्पकमल दाहाल र मादन नेपाल तथा प्रधानमन्त्री केपी ओली सहितका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। नेपाल कम्युनिस्ट पार्टीले संसद विघटन गर्नुका साथै पार्टीमा विभाजन आएपछि उत्पन्न परिस्थितिबारे बुझ्न सो टोली नेपाल आएको हो। भ्रमणका विषयमा चीनले कुनै जानकारी सार्वजनिक गरेको छैन। नेकपाको करिब 2/3 बहुमतको सरकार बनेपछि आर्थिक साझेदारी र ठूला लगानीका परियोजना अगाडि बढाउने चरणमा रहे पनि प्रतिनिधि सभा भङ्ग भएको अवस्थाबारे चीनले चासो राखेको हो। नेकपा विभाजन भए लगत्तै चिनिया राजदूत हौ यान्छीले राष्ट्रपति विद्यादेव भण्डारी, प्रधानमन्त्री केपी ओली, नेकपाका अध्यक्ष दाहाल र नेपालसँग भेटवार्ता गरिसकेकी छन्। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध आज काठमाडौँमा विरोध प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक तवरबाट संसद विघटन गरेको भन्दै जसपाले आज काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा पार्टीका शीर्ष नेताहरू सहभागी भएका छन्। रत्नपार्क शान्ति वाटिकाबाट जुलुस सुरु भई पुतली सडक हुँदै पुनः त्यही स्थानमा पुगेर कोट सभा गर्न लागिएको हो। सभालाई डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर र अशोक राईले सम्बोधन गर्ने कार्यक्रम छ। शनिबार जसपाले जिल्ला सदरमुकाम सहित मुख्य शहरमा मसाल जुलुस प्रदर्शन गरेको थियो। जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार विभिन्न स्थानमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएको थियो। जसपाले संसद जीवित रहेको भन्दै सभामुख अग्नि सापकोटालाई भेटेर बैठक बोलाउन समेत आग्रह गरिसकेको छ। यस सम्बन्धी पछिल्लो जानकारी दिनको लागि संवाददाता त्रिगुणा भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्रिगुणा, प्रतिनिधि सभा विघटन भइसके पछाडि जनता समाजवादी पार्टीले सुरुदेखि नै आन्दोलनको कार्यक्रम जारी राखेको छ। यस अन्तर्गत आज काठमाडौँ केन्द्रित आन्दोलनलाई उसले निरन्तरता दिइरहेको छ। अहिले पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। नयन, अहिले चाहिँ यतिखेर हामी काठमाडौँको रत्न पार्कमा छौँ। अहिले चाहिँ जुलुस चाहिँ विभिन्न स्थानमा चाहिँ घुमेर चाहिँ पुनः शान्ति वाटिकामा आएर कोट सभामा परिणत भएको छ र अब केही बेरमा चाहिँ सभालाई सम्बोधन गर्ने पनि यहाँको कार्यक्रम छ। हामी अहिले सभामा चाहिँ उपेन्द्र यादव, शिला यमी लगायत दलका शीर्ष नेताहरू पनि यहाँ उपस्थित भइसकेको हामीले देख्न सक्छौँ दृश्यमा पनि। अब केही बेरमा चाहिँ सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नयन, अब जस्तो अहिले त्यहाँको जुन कोड सभा, यहाँ जुन सम्बोधनको कार्यक्रम पनि रहेको छ, त्यस क्षेत्रलाई लिएर सुरक्षाको अवस्था कस्तो बनाइएको छ, यातायातको अवस्था कसरी सुचारू गराइएको छ, यसबारेमा जानकारी गराउनुहोस्। नयन, यहाँ चाहिँ सुरक्षाका लागि करिब 100 जस्तो खालको चाहिँ यहाँ चाहिँ सुरक्षा चाहिँ तैनात गरिएको छ र यहाँ चाहिँ भिड खासै धेरै चाहिँ नभएको भएर चाहिँ यहाँ चाहिँ गाडीलाई चाहिँ आवाजावतको लागि चाहिँ केही अलिकति अवरोध भए पनि गाडीहरू खासै त्यति धेरै अवरोध भएको देखिएको छैन। नयन, अब यहाँ चाहिँ हामीले देख्न सक्छौँ यो जनता समाज पार्टीका प्रतिनिधिहरू र शीर्ष नेताहरूले अब यहाँ केही बेरमा सम्बोधन गर्दै हुनुहुन्छ। यो चाहिँ अब यो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि यो सभा विघटनको खारेजीको माग गर्दै विभिन्न दलका नेताहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। जनता समाज पार्टीले पनि यसको विरोधमा विभिन्न स्थानहरूमा चाहिँ कार्यक्रमहरू गर्दै आएको छ र यसै क्रममा चाहिँ आज काठमाडौँको शान्ति वाटिकामा चाहिँ प्रदर्शन कार्य गर्दैछ र यो प्रदर्शनमा चाहिँ हामीले देख्न सक्छौँ पार्टीका शीर्ष नेताहरूको पनि उपस्थिति रहेको छ। साथै संवाददाता त्रिगुणा भट्टराई काठमाडौँको रत्न पार्क स्थित जनता समाजवादी पार्टीले प्रतिनिधि सभा विघटन विरुद्ध जुन आन्दोलन जारी राखेको छ यसै सन्दर्भमा हामीलाई जानकारी दिँदै हुन्थ्यो त्रिगुणा भट्टराई। उहाँसँग फेरि पनि हामी जोडिन चाहन्छौँ। त्रिगुणा, जस्तो अहिले हामीले दृश्यमा देखिरहेका छौँ जसपाका शीर्षस्थ नेताहरू ब्यानरसहित, जुन कालो ब्यानरसहित उनीहरूले प्रतिगमनकारी कदम विरुद्धको जुन प्रदर्शन भनेर लेखिएको ब्यानरमा उनीहरू अग्रभागमा रहेका छन्। उनीहरूको प्रतिक्रिया यहाँले लिनुभयो कि भएन? यतिखेर यो समयमा यहाँले प्रतिक्रिया पनि लिन सक्नुहुन्छ? खास अब उहाँहरूको आन्दोलन के छ यसबारेमा नि जानकारी गराउनुहोस् न।
छैन। हामीले प्रतिक्रिया लिने कोसिस गरेका छौँ, तर यहाँ चाहिँ अलिकति प्रतिक्रिया लिन चाहिँ अलिकति पाएका छौँ। केही बेरमा सम्बोधन गरेपछि चाहिँ उहाँहरूले कुरा गर्ने भने पनि कुरा गरिराख्नु भएको छ। हामीले प्रतिक्रिया लिन चाहिँ अलिकति यहाँ अलिक सहज वातावरण हामीले भेटेको छैनौँ नयन। त्रिगुणा, अहिले जुन यो रत्नपार्कमा जसपाले प्रतिनिधि सभा विघटन विरुद्धको जुन उनीहरूले आन्दोलन जारी राखेका छन्, केही बेरमा सम्बोधन पनि गर्ने भनिएको छ। सम्बोधनको लागि मञ्च बनाइएको छ कि खुला सडकमै उनीहरूले सम्बोधनको व्यवस्थापन मिलाइरहेका छन्? यसबारेमा जानकारी गराउनुहोस्। यहाँ सम्बोधनका लागि कुनै मञ्चहरू बनाइएको छैन। यतिकै बाटोमा चाहिँ ब्यानरहरू टाँसेर अब यहाँ सम्बोधन गर्ने भनेको छ। यहाँ कुनै मञ्चहरू चाहिँ बनाइएको छैन नै। यतिकै सडकमा चाहिँ बसेर चाहिँ सम्बोधन गर्ने कार्यक्रम छ। कुनै खुल्ला नै देखिएको छ र यो मञ्च चाहिँ बनाइएको छैन नै अहिले चाहिँ। हस्, धन्यवाद त्रिगुणा जानकारीको लागि। यहाँसँग हामी फेरि पनि पछि जोडिने नै छौँ। हामीसँगै साथमा रहनुहोला। उहाँ हुन्थ्यो संवाददाता त्रिगुणा भट्टराई, काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकाबाट हामीलाई प्रत्यक्ष रूपमा जसपाले गरेको संसद विघटन विरुद्धको आन्दोलनको बारेमा जानकारी दिनुहुँदै। अब बाँकी खबर। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टो बहादुर रायमाझीले देशको विकास र समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनु पर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पदबहाली गर्दै मन्त्री रायमाझीले ऊर्जामा अझै पनि आत्मनिर्भर हुन नसकेपछि पनि निर्यातको क्षेत्रमा अगाडि बढिरहेको भन्दै ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनु पर्ने बताएका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै त्यसबारे विवाद सिर्जना गर्नुभन्दा पनि कार्यान्वयनको पक्षमा सहयोग गर्न उनले आग्रह गरे। जो MCC भन्ने नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। जो कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउनु खोजिएको छ। MCCसँग सम्बन्धित जति पनि विषयहरू छन्, MCCसँग मलाई लाग्छ त्यो MCCमा कतिपय सम्झौता गर्दाखेरि अब देशको भनौँ न स्वाभिमानलाई कमजोर खालका त्यस्ता बुदाहरू र त्यस्ता किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। मन्त्री रायमाझीले आगामी दिनमा ऊर्जा उत्पादन र खपत बढाउँदै जाने योजना समेत अघि सारेका छन्। उनले सिँचाइको क्षेत्रका सम्भावनालाई केलाउँदै योजना बनाएर अगाडि बढ्नुपर्ने बताए। मन्त्री रायमाझीले लक्ष्यअनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीलाई निर्देशन समेत दिए। मन्त्रालयका सचिव मधुसूदन अधिकारीले मन्त्रालयको काम कारबाहीबारे मन्त्रीलाई जानकारी गराएका थिए। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले सरकारमा रहेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु आफ्नो उद्देश्य नभएको बताएका छन्। आइतबार मन्त्रालयमा कार्यभार ग्रहण गरेपछि कर्मचारीहरूसँग कुरा गर्दै उनले स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्ने राजनीतिक उद्देश्य नराखेको बताएका हुन्। आफूले सकेसम्म सेवामा समर्पित गर्दै सुनाम कमाउने मात्रै उद्देश्य राखेको मन्त्री ढकालले बताए। दोहन गरेर राज्यबाट मैले के पाउँछु भन्ने कुरा भन्दा राज्यलाई समृद्ध बनाउने कुरामा मेरो योगदान के हुनसक्छ र त्यो संस्थाको उपयोगिता कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलि बृहत बनेर सोचौँ। त्यो सोच्ने खालको सन्दर्भमा जोडकोडहरूमा सुरुमा कुराहरू नमिले पनि त्यही संस्थाको भविष्य राम्रो बनाउनका लागि दत्तचित्त भएर हामी समर्पित भएका छौँ भने अतिरिक्त स्वार्थबाट हामी कोही प्रभावित छैनौँ भने त्यसलाई राम्रो गर्ने कुरामा हाम्रो सङ्कल्प एकै ठाउँमा आउँछ। पर्यटन मन्त्रालयको इतिहासलाई हेर्दा गर्व गर्ने ठाउँ रहेको तर त्यसभित्रका बदनामीहरूले राम्रो नगरेको पनि मन्त्री ढकालले बताए। तारागाउँ समितिको पनि आफ्नै महत्त्व भएको तर त्यसभित्रको कथा बेग्लै भएकाले त्यसलाई सुधार गर्न आफूले अध्ययन थाल्ने पनि उनले बताए। मन्त्री ढकालले कर्मचारीलाई काम गर्न सहज वातावरण निर्माण गर्ने कुरामा आफूले सधैँ ध्यान दिने बताएका छन्। नवनियुक्त शहरी विकास मन्त्री प्रभु शाहले सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको बताएका छन्। आइतबार शहरी विकास मन्त्रालयको कार्यभार सम्हाल्दै उनले मन्त्रालयले पनि निर्वाचन केन्द्रित काम गर्ने बताएका हुन्। मुलुकको मुख्य कार्यभार निर्वाचन प्रभावकारी र तोकेकै समयमा निष्पक्ष ढङ्गले गर्ने भएकोले आफ्नो ध्यान त्यसमा जाने मन्त्री शाहले बताए। भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने
अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यसमा हामी केन्द्रित हुन्छौँ। मन्त्री शाहले यस आर्थिक वर्षको बजेट आइसकेको र मन्त्रालयले पनि कार्यक्रम निर्धारण गरिसकेको अवस्थामा मन्त्रालयले त्यसैलाई प्रभावकारी रूपमा अगाडि बढाउने पनि बताए। उनले मन्त्रालयले विकासको कामलाई प्रभावकारी बनाउनका लागि दृढ सङ्कल्प लिएको बताए। कोरोना महामारी फैलिरहेको अवस्थामा कोरोना महामारीबाट नेपाललाई अझै सुरक्षित गर्न थप सजगता अपनाउने शाहको भनाइ छ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। आइतबार सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले वैदेशिक रोजगारको क्षेत्रमा समस्या देखिएको भन्दै त्यसको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। कोरोना विश्वकै समस्या भएकाले विश्वमा नै रोजगारीबाट वञ्चित हुने समस्या आएकाले नेपालमै रोजगारी सिर्जना गर्न प्रयास गर्ने मन्त्री चौधरीको भनाइ छ। श्रमका कुराहरू छ, रोजगारका कुराहरू छ, समय सुरक्षाका कुराहरू छ हैन। त्यसपछि अहिले धेरै अब देशहरूसँग अहिले श्रम अब सम्झौताका कुराहरू छन्। यी सबै विषयहरूलाई पनि हामीले मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। मन्त्री चौधरीले वैदेशिक रोजगारीमा ठगीको समस्यालाई सम्बोधन गर्ने बताए। उनले विदेश जाने युवालाई नेपालमै रोजगार दिने गरी मन्त्रालयले काम गर्ने धारणा पनि राखे। मन्त्री चौधरीले भर्खर मन्त्रालय आएकाले अहिले भएका कामहरूबारे छलफल र अध्ययन गरी त्यसपछि कसरी अगाडि बढ्ने भन्नेबारे योजना बनाउने जानकारी दिए। नवनियुक्त खानेपानी मन्त्री मणि थापाले देशका 77वटै जिल्लामा खानेपानी तथा सरसफाइको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गरेर मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। सिंहदरबारमा कार्यभार सम्हाल्दै उनले देशको समृद्धि, स्थायित्व तथा स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजान कोसिस गर्ने बताएका हुन्। मन्त्री थापाले स्थिरता र समृद्धिको वाहकको रूपमा स्थायी सरकार बनाउन जरुरी रहेको पनि बताए। कुनै पनि विधानसभा आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान हो र समस्याको चाहिँ समाधान हो। समस्यालाई नबदलाउनु, समस्याको समाधान गर्नु, त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने। मन्त्री थापाले मन्त्रालयको काममा आफ्नो तर्फबाट कुनै प्रकारको दबाव नहुने पनि जानकारी गराए। कामका क्रममा देखा पर्ने समस्यालाई आपसी सहकारी र अन्तर्क्रियाबाट समाधान गर्न सकिने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाउँदैछ। पहिलो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत राप्रपाले देशका 77 जिल्लामै प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री र सरकारलाई ज्ञापन पत्र बुझाउन लागेको हो। राष्ट्रियता, सुशासन र जनजीविकासँग सम्बन्धित विभिन्न 24 सूत्रीय माग राखी राप्रपाले पहिलो चरणको आन्दोलन घोषणा गरेको छ। राप्रपाले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली समेत निकालेको थियो। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै विभिन्न सङ्घर्षका कार्यक्रम घोषणा गरिसकेको छ। पुस 17 गते उपत्यकामा बृहत प्रदर्शन गर्ने तयारी पनि राप्रपाले गरेको छ। नेकपाका दुई समूहले पार्टी कार्यालय कब्जा गर्न खोज्दा कञ्चनपुरमा सामान्य झडप भएको छ। दुई पक्षले कञ्चनपुरको पार्टी कार्यालय कब्जा गर्न खोज्दा अहिले कार्यालय परिसरमा झडप भएको हो। नेता भीम रावलको उपस्थितिमा कञ्चनपुर पार्टी कार्यालयमा दाहाल नेपाल पक्षले आज कार्यक्रम राखेको छ। कार्यक्रम गर्ने तयारी गरेपछि त्यसलाई रोक्न ओली पक्षले कार्यालयमा ताला लगाएपछि विवाद भएको हो। दाहाल नेपाल पक्षले ताला खोलेर कार्यक्रम सञ्चालन गरेको छ। झडपको अवस्था आएपछि कार्यालयमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। कञ्चनपुरका नेकपा अध्यक्ष वीरबहादुर थापा ओली र सचिव तारा लामा दाहाल नेपाल पक्षका छन्। संसद विघटनको विरोधमा जनता समाजवादी पार्टी जसपाले महोत्तरीमा निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। महोत्तरीको सदरमुकाम जलेश्वर, मटिहानी, महोत्तरी, एकडाँडा, भङ्गाहा, मनहरा, गौशाला, औरही लगायतका स्थानीय तहमा रहेका पार्टी कार्यालयबाट मसाल जुलुस निकालिएको हो। तर प्रहरीले कार्यालय परिसर निस्कना साथ हस्तक्षेप गरेर तित्तर-बित्तर बनाएको थियो। प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री ओलीको निर्णय विरुद्ध केही दिनदेखि जसपाले महोत्तरीमा निरन्तर प्रदर्शन गर्दै आएको छ।
खोलाको नम्बरी जग्गाको लालपूर्जा देखाएर महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रम्तेल डाँडा सामुदायिक वन अतिक्रमण भएको छ। भूमाफियाहरूले वनको जग्गा कब्जा गरेर गैर कानुनी रूपमा रुख कटान गरेका हुन्। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रम्तेल डाँडा सामुदायिक वन अतिक्रमणमा परेको छ। जग्गाधनी बर्दिवास 1 का कृष्ण प्रसाद गौतम र लीलामणी आचार्यले हात्तीमारा र भप्सीको खोलाको दोभानमा पर्ने रम्तेल डाँडा वनको रुख कटान गरेका हुन्। नापी कार्यालय बर्दिवासले जग्गाधनीको जग्गा वन क्षेत्रमा ठहराए पनि रुख कटान स्वीकृति दिएकाले मिलेमतोको आशंका गरिएको छ। रम्तेल डाँडाको अहिलेको वन सम्बन्धीको जुन वन कटान फडानको कुरा आएको छ त्यो सरासरी अनैतिक भ्रष्टाचार र एकदम गैर कानुनी काम गरेको छ। यो जसले सिफारिस दियो, सिफारिस लिन जाने दिने सबैलाई कडा से कडाभन्दा कारबाही गर्नुपर्छ। रातारात सामुदायिक वन क्षेत्रमा रहेको रुख कटान गरेर जग्गाधनी फलामको खाम्बा हालेर 4 किल्ला घेरेपछि स्थानीयले विरोध जनाएका छन्। फडानी भएको क्षेत्र वनको जग्गा भएको भन्दै गाउँलेले कटान भएको काठ उठाउन दिएका छैनन्। वनको जग्गा अतिक्रमणमा परेको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासमा उजुरी समेत हालेका छन्। जग्गाधनीले 3 बिघा 18 कट्ठा वन क्षेत्रको रुख कटानी गरेर 4 किल्ला घेरेका छन्। 1 बिघा 2 कट्ठा 11 धुरको लालपूर्जा देखाएर 500 बढी रुख कटान गरिएको भन्दै जनप्रतिनिधिले समेत आक्रोश व्यक्त गरेका छन्। अनि वनले कसरी यत्रो विधि लकडी काट्ने सिफारिस दियो? सानो एउटा गाछी काटेर ल्याउँदा आफ्नै जग्गामा नम्बरी जग्गामा एउटा गाछी सिसौको एउटा गाछी सखुवाको काट्नु पर्यो भने वनले रोक्थ्यो। अब यहाँ यत्रो विधि काठ काटेको छ, वनले के हेर्यो? वनको के जिम्मेवारी? 1 बिघा 2 कट्ठा 11 धुर जमिन हो। यहाँ तपाईँले देख्नु भएकै छ झन्नै 3-4 बिघा जग्गा चाहिँ सरपट फडानी भएको छ। अहिले हामीले यहाँ लगत लिँदैछौँ। लगत लिँदा पनि धेर जस्तो आधी जस्तो चाहिँ तपाईँलाई चाहिँ कटान छपान नभएको रेकर्डमा नआइकन चाहिँ तपाईँलाई ती रुखहरू काटिएका छन्। खोलाको नम्बरी जग्गाको लालपूर्जा देखाएर वनको जग्गा कब्जा गरिएको स्थानीयको आरोप छ। मङ्सिर 17 मा डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख हेमन्त प्रसाद शाहले जग्गाधनीलाई रुख कटान गर्न आदेश दिएको भेटिएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 1 ले नियम अनुसार रुख कटान गर्न सहयोग गरिदिन वनलाई सिफारिस गरेको देखिएको छ। सामुदायिक वनका अध्यक्ष शेरबहादुर राउतले आफूहरूको वन क्षेत्रमा जग्गाधनी दाबी गरेको जग्गा नपरेको वन कार्यालयमा सिफारिस गरेका छन्। नम्बरी जग्गाको नाउँमा सरासरी वन फडानी भएकाले सत्य तथ्य छानबिन गरेर वन फाड्नेलाई कारबाही हुनुपर्ने माग स्थानीयको छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। 10वीं जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध देशैभर आन्दोलनको कार्यक्रम अघि सारेको छ र उसले हिजो पनि देशका विभिन्न स्थानमा मसाल जुलुस समेत प्रदर्शन गरेको थियो भने आज काठमाडौँमा समेत आन्दोलनको तयारी रहेको छ। यतिखेर पनि हामी वीरगञ्जतर्फ लाग्छौँ। वीरगञ्जमा पनि जनता समाजवादी पार्टीले विरोध प्रदर्शन गर्न गइरहेको छ। यसबारेमा पछिल्लो जानकारी दिनको लागि संवाददाता राजन रौनियार वीरगञ्जबाट हुनुहुन्छ। राजन, जनता समाजवादी पार्टीले देशैभर आन्दोलनको कार्यक्रम घोषणा गरेको छ, जस अन्तर्गत अहिले वीरगञ्जको घण्टाघरमा पनि विरोध प्रदर्शन भएको खबर हामीले थाहा पाएका छौँ। पछिल्लो जानकारी के छ? कसरी आन्दोलन अगाडि बढिरहेको छ? नयाँ यो संविधान सभा विघटन भएको 2-3 दिनपछि नै जनता समाजवादी पार्टीले केन्द्रीय कार्यालय नै देशभरि नै आन्दोलनको चरमबद्ध कार्यक्रम चाहिँ घोषणा गरेको थियो। त्यही स्वरूप अहिले वीरगञ्जमा अन्तिम कार्यक्रम अन्तर्गत वीरगञ्जमा अहिले जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूले अहिले वीरगञ्जको घण्टाघरमा जम्मा भई
र वीरगञ्ज महानगरपालिकाको विभिन्न स्थानहरूमा नगर परिक्रमा गरी अहिले पुनः घण्टाघरमा फोन सभा गरिरहेको हामीले हेर्न सक्छौँ र अहिलेको यो फोन सभामा लगभग 100औं संख्यामा नेता कार्यकर्ताहरू उपस्थित भएका थिए भने अब आजको यो अन्तिम कार्यक्रममा उहाँहरूको केपी शर्मा ओली वा प्रधानमन्त्रीको तर्फबाट संविधान सभा पुनर्स्थापना गर्नको लागि कुनै पनि किसिमको कदम पहली नभएको कारणले गर्दा पनि अहिले यहाँका नेता कार्यकर्ताहरूमा एउटा आक्रोश छ र उहाँहरूले पुनः आज केन्द्रीय कार्यालयले बैठक बसी पुनः आन्दोलनको कार्यक्रम घोषणा गरोस् भनेर यहाँका नेता कार्यकर्ताहरूले बताएका छन्। यसै विषयमा हामी अहिले कुराकानी गर्नेछौँ यहाँ उपस्थित नेता कार्यकर्ताहरूसँग। तपाईँको नाम र परिचय भनिदिनुहोस् त। हजुर अब यो आजको यो अन्तिम दिनको कार्यक्रम हो होइन, अन्तिम दिनको कार्यक्रम छ। अब यसपछि चाहिँ के गर्नु अब? आज यो अन्तिम दिनको कार्यक्रम हो, यसपछि त अब बसेर निर्णय हुन्छ, त्यसपछि आगामी कार्यक्रमहरू तय हुन्छ। तर यसमा हामीले यो कार्यक्रम के को लागि हो भन्दाखेरि हाम्रो यो कोरोनाको समयमा जति विकासको बजेटहरूलाई त्यति बेला फ्रिज भयो, कोरोनाको कारणले विकास हुन सकेन र यो अहिले अब धमाधम विकास हुनुपर्ने ठाउँमा जुन केपी ओलीले आफ्नो आन्तरिक कलहको कारणले गर्दाखेरि देशमा वितण्डा मचाएको छ र यसलाई यो असंवैधानिक कदम गरेकोमा हामीले यो आन्दोलन गरिरहेका छौँ। यसमा अहिले धमाधम विकास हुनुपर्ने ठाउँमा फेरि 2-3 वर्षमा नै चुनाव हुँदाखेरि देशमा आर्थिक भार थपिने हुनाले र जनतामाथि नै यसको भार पर्ने हुनाले हामीले मूल रूपमा यसको हामी चाहिँ यो चुनावको विरोधमा छौँ। त्यसरी अर्का नेत्री हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँहरू यो आन्दोलनमा आउनु भएको छ, आउनुपर्ने कारण चाहिँ के देख्नुभयो? यो सरकार जो छ नि निकम्मा सरकार, हामीहरूको यहाँ मधेसी दलको छाडेर यो कांग्रेस एमाले र माओवादी सब मिलेर यो जो षड्यन्त्र चलेछ नि त्यसको विरोधमा हामी यो आन्दोलनमा आएको छौँ। नयाँ यसरी नै हामी हेर्न सक्छौँ अहिले यो घण्टाघरमा जनता समाजवादी पार्टीका विभिन्न नेता कार्यकर्ताहरू अहिले उपस्थित भए आज यो विरोध कार्यक्रमलाई अन्त्यमा सफल पार्नु भएको छ। त्यस्तै हामी केन्द्रीय सदस्य शशि कपूर मियासँग पनि कुराकानी गर्नेछौँ। सचिवजी स्वागत छ एबी न्युज खबर। हजुर धन्यवाद। अब यो अन्तिम दिनको आजको यो कार्यक्रम अब यसपछि के होला त तपाईँहरू? होइन, यसपछि हामीले अहिले जुन कार्यक्रम चलिराखेको थियो, आजै चाहिँ हाम्रो पार्टीको बैठक पनि चलिराखेको छु, काठमाडौँमा चलिराखेको छ र बैठकबाट हामीले पनि आग्रह गरेका थियौँ आजको कार्यक्रमबाट जे पुनः चाहिँ सडक सङ्घर्षको चाहिँ निर्णय पार्टीले गरोस् र पार्टीको सर्कुलर आउने बित्तिकै फेरि चाहिँ पुनः हामी सडक सङ्घर्षमा जान्छौँ। अब यो केपी शर्मा ओलीको अडान वा अहिलेको अवस्थामा हेर्दाखेरि संसद पूर्ण बहाली होला जस्तो लाग्दैन, त्यसपछि के होला त? अनि केपी शर्मा ओली चाहिँ एउटा पार्टीको नेता हुनुहुन्छ। उहाँ अहिले चाहिँ प्रतिनिधि सभा भङ्ग भइसकेपछि त्यो भङ्गलाई हामी गैर संवैधानिक र अलोकतान्त्रिक ठहर गरेका छौँ र सर्वोच्च अदालतमा चाहिँ रिट दर्ता भएको छ र सो रिटमा चाहिँ अहिले सो कज गरेको छ सर्वोच्च अदालतले र हामीले पूर्ण आशावादी छौँ कि सर्वोच्च अदालत न्याय गर्छ, सर्वोच्च अदालत चाहिँ संविधानको व्याख्या गर्छ र जुन दफा 76(5)(7) लगाएर चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नुभएका छन् सोको व्याख्या र जनताको भावना सर्वोच्च अदालतले कदर गर्नेछ भनेर हामीले विश्वास र आशावादी छौँ। धन्यवाद। नयाँ यसै गरी नै हामी हेर्न सक्छौँ अहिले वीरगञ्जको यो घण्टाघरमा आज अन्तिम कार्यक्रम स्वरूप अहिले जनता समाजवादी पार्टीले आफ्नो प्रदर्शन सम्पन्न गरेको छ र कहीँ न कहीँ नेता कार्यकर्ताहरूमा सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन अहिले निर्णय लिनु भएको छ संविधान सभा विघटन गरेको त्यो कहीँ न कहीँ न्याय पाउला र यदि पाएन भने हामी आन्दोलनमा हुमिनेछौँ भनेर बताइरहेका छन्। राजन, जस्तो केन्द्रमा पनि जसपाले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ र काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा अहिले यतिखेर शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि त्यहाँ हुन गइरहेको छ। अब यतिखेर जिल्लामा जसरी जसपाले आन्दोलन गरिरहेको छ अन्य राजनीतिक दलहरू पनि आन्दोलनको कार्यक्रमहरू घोषणा लिएर आउँदैछन्। यतिखेर चाहिँ समग्रमा त्यहाँ यो पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर आम सर्वसाधारणको बुझाइ चाहिँ यहाँले के पाउनु, उनीहरू के भनिरहेका छन्?
हेलो राजन, जस्तो अहिले जसरी विभिन्न राजनीतिक दलहरूले पछिल्लो कदम विरुद्ध जुन जसरी आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेका छन्, जसपाले पनि हिजो पनि आन्दोलन स्वरूप उनीहरूले मसाल जुलुप पुतला दहनदेखि अनेक विरोधका कार्यक्रमहरू जारी राखेका छन्। यतिखेर यो पछिल्लो घटनालाई लिएर चाहिँ आम सर्वसाधारणको बुझाइ चाहिँ के छ? पार्टीभन्दा बाहिरबाट हेर्दा चाहिँ यसलाई आम सर्वसाधारणले कसरी लिइरहेका छन्? अहिले आम सर्वसाधारणको कुरा गरौँ भने वीरगन्जमा र खास गरेर कोरोनाको लामो समयको बन्दीपछि अहिले जुन मुलुकमा एउटा शान्ति आउँछ र कहीँ न कहीँ सरकारले स्थिरता दिन्छ र कोरोना सकिसकेपछि भनौँ कम भइसकेपछि कहीँ न कहीँ एउटा कारोबार जुन व्यक्तिहरूको रुकेको थियो, कल कारखानाहरू बन्द भएका थिए, व्यापारहरू चौपट भएका थिए, मान्छेहरू कोभिडले मर्थे भने कतिपय व्यक्तिहरू भोकले पनि मरिरहेको अवस्था हामीले देखाएका थियौँ र कहीँ न कहीँ जनतामा एउटा आश थियो यो केपी शर्मा ओलीको सरकारले कहीँ न कहीँ आम जनताको लागि राहतको प्याकेज लिएर आउँछ र एउटा व्यापार व्यवसाय गर्नमा सस्ता हुन्छ, तर त्यस्तो चाहिँ देखिएन। अहिले जुन केपी शर्मा ओलीले अचानक रातारात एउटा जुन निर्णय लिनुभयो, यो निर्णयले गर्दाखेरि वीरगन्जमा औद्योगिक नगरी पनि हामी वीरगन्जलाई भन्न सक्छौँ। वीरगन्जमा व्यापारीहरूको चाहिँ एउटा मेन्टालिटी, एउटा सोच के भएको छ भन्दाखेरि फेरि पनि यो मुलुकमा बन्द हडताल र कहीँ न कहीँ एउटा द्वन्द्वको माहौल हुने हो कि भर्खर हामीले जुन एउटा माहौलबाट गुज्रेर अलिक सर्भाइभ गरिरहेछौँ, एउटा बाँच्ने प्रयास गरिरहेछौँ, फेरि पनि त्यो माहौलले, यो आन्दोलनको माहौलले त्यसलाई कहीँ न कहीँ विघटन गर्ने हो कि भन्ने एउटा ठुलो चिन्ता अहिले छाएको छ। जस्तो अब केही समय अगाडिको जुन कोरोना महामारीको कारणले गर्दाखेरि सीमामा जुन समस्याहरू आइरहेको थियो, त्यो समस्या समाधान नभइरहँदाखेरि यो प्रकारको आन्दोलनले अझ त्यहाँ समस्या सिर्जना हुन सक्ने आकलन गर्न सकिन्छ। यस विषयलाई त्यहाँ निराकरण गर्नको लागि चाहिँ कस्तो उपाय अपनाउन खोजिएको छ? नागरिक अगुवाहरूले कस्तो भूमिका खेल्न खोजिरहेका छन्? यस विषयमा कुराकानी गर्नको लागि हामीले कोरोना कालमा एउटा क्याट कोभिड एक्सन टिम गठन गरेर चलाइराख्नुभएका अभियन्ता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई यो भिडियोमा। धन्यवाद। जुन कोभिडको बेला तपाईँहरूले क्याट भनेर एउटा जुन संस्था चलाइराख्नु भएको थियो, त्यो बेला यो टिमले वीरगन्जमा धेरै नै सहयोग गरेको थियो। अब यो राजनीतिक माहौलले गर्दाखेरि आम सर्वसाधारणको सोचाइ चाहिँ कस्तो होला त? अब हेर्नुहोस्, यसमा के छ भने जनता चाहिँ केपीको कोराम भन्दा कोरोनाको कोराम बिर्सिसकेका छन्। किनभने केपीको कोराम चाहिँ यो लामो समयसम्म काम गर्छ, लामो समयसम्म गएको छ। किनभने यो पोलिसी लेभलको चेन्ज हुन्छ। कोरोना एउटा रोग हो, यसको उपचार भोलि होला, तर यो गैर संवैधानिक कदमको अहिले तत्कालीन उपचार केही पनि देखिँदैन। त्यसैले कोरोना भन्दा यो केपीको कहर नै ठुलो छ। त्यसैले हाम्रो पर्सा जिल्लाको कन्टेक्स्टको कुरा गर्दाखेरि पर्सा जिल्लामा मान्छेहरू अब कोरोना बिर्सिसकेका छन्। यो विदाउट जस्ट किनभने अहिले चाहिँ तपाईँको यो असंवैधानिक कारणले गर्दा मान्छेमा त्राइमम छ, मान्छेहरू चिन्तित छ कि आखिर के हुन्छ। हामीले लडेर ल्याएको संविधान केपी ओलीले ल्याएको संविधान होइन नि, केपी ओलीले लडेर ल्याएको। यो राजनीतिक माहौलले गर्दाखेरि पनि अहिले जुन जनता लामो समयको एउटा बन्दीपछि अहिले केही बेर सास लिन पाएका छन्, फेरि यो राजनीतिक कारणले गर्दा पनि बन्द हडताल हुनेको भनेर डर छ होइन। अहिले चाहिँ तपाईँलाई बन्द हडताल हुँदैन। बन्द हडताल के अरे विरोधका विभिन्न स्वरूपहरू हुन्छ, त्यो स्वरूपहरूलाई हामी परिवर्तन गर्छौँ जसले चाहिँ जनताको जीवकोपार्जनमा कुनै किसिमको अप्ठ्याराहरू गर्दैन। त्यसरी हामी चाहिँ कार्यक्रमहरू गर्छौँ र हामी विश्वस्त छौँ। तपाईँले 4 वटा हाम्रो कार्यक्रम देखिहाल्नुभयो। हामी 9 गतेबाट सुरु गरेका थियौँ, 8 गतेबाट सुरु गरेका थियौँ। बिचमा हाम्रो एक दिन हामी तयारीको लागि विधामा उसमा थियौँ र अहिले चाहिँ ठिक छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन जनतालाई। नयन उहाँ हुनुहुन्थ्यो कोभिड एक्सन टिमका संयोजक र अहिले जनता समाजवादी पार्टीका जिल्ला सचिव, र उहाँले भनेअनुसार अहिले कोभिडभन्दा पनि महामारी जुन राजनीतिक अवस्था छ उहाँले यसलाई सर्वोपरि लिएका छन्। हस्, धन्यवाद राजन जानकारीको लागि। यहाँसँग हामी पछि पनि जोडिने नै छौँ। उहाँ हुन्थ्यो वीरगन्ज संवाददाता राजन रौनिया। वीरगन्ज स्थित घण्टाघरमा यतिखेर जसपाले जुन पूर्व घोषित कार्यक्रम अनुरूप आज अन्तिम जुन विरोध प्रदर्शन स्वरूप त्यहाँ कोटसभा आयोजना गरेर यो पछिल्लो घोषणा भएको कार्यक्रमलाई समापन गरेको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुन्थ्यो संवाददाता राजन रौनिया। अब बाँकी खबर। विदेशमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुने नेपालीको संख्या
उल्लेख्य रूपमा बढेको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार विदेशमा सङ्क्रमणमा परेका मध्ये 94.5% नेपाली कोरोना भाइरसबाट मुक्त भएका छन्। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिको तथ्याङ्क अनुसार विदेशमा 52,872 जना नेपालीमा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 49,892 जना कोरोना मुक्त भइसकेका छन्। यो साता विदेशमा कोरोना भाइरसबाट कुनै पनि नेपालीको मृत्यु भएको छैन। यो साता नाइजेरिया, इजिप्ट, साउदी अरब, कुवेतमा रहेका नेपालीमा थप कोरोना सङ्क्रमण देखिएको छ। विदेशमा 21 देशमा 312 जना नेपालीको आजसम्म कोरोना सङ्क्रमणका कारण ज्यान गएको छ। विदेशमा रहेका गैर आवासीय नेपालीहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन थालेका छन्। पहिलो चरणमा अग्रपङ्क्तिमा कार्यरत नेपालीहरूले खोप लगाउन थालेका हुन्। हाल बेलायत, कतार, क्यानाडा, साउदी अरब, बहराइनमा रहेका गैर आवासीय नेपालीहरूले कोरोना विरुद्धको खोप लगाइरहेको सङ्घले जनाएको छ। बेलायतमा नयाँ स्वरूपमा कोरोना भाइरस सङ्क्रमण तीव्र रूपमा फैलिएसँगै अहिले सर्वत्र चिन्ता बढेको छ। युरोपेली सङ्घ अन्तर्गतका 8 मुलुकहरूसहित केही अफ्रिकी मुलुकहरू पनि यो भाइरस तीव्र रूपमा फैलिएको पाइएको भन्दै NRNA-ले अत्यावश्यक बाहेकका यात्रा नगर्न नेपालीहरूमा अनुरोध गरेको छ। कोरोना सङ्क्रमणको जोखिम अहिले पनि उत्तिकै छ, तर अहिले राजनीतिक असन्तुष्टिको कारण प्रदर्शन, सभा सम्मेलन जस्ता भिडभाड हुने गतिविधि बढेको छ। यस्ता क्रियाकलापले कोरोना सङ्क्रमणको जोखिम बढाएको विज्ञहरूले बताएका छन्। स्वरूप देखा परेको छ। भाइरसको नयाँ स्वरूप अहिलेको कोरोना भाइरस भन्दा 70% बढी शक्तिशाली भएको अध्ययनहरूले देखाएको छ। कोरोना भाइरसको नयाँ प्रकार तीव्र गतिमा फैलिएका कारण बेलायतको इङ्ल्यान्ड, वेल्स र स्कटल्यान्डमा 4थो स्तरको कडा प्रतिबन्धहरू लागू गरिएको छ। साथै अन्य देशले बेलायतबाट हुने यात्रामा प्रतिबन्ध लगाएका छन्। नेपालले पनि बेलायतबाट आउनेले अनिवार्य PCR गर्नुपर्ने भनेको छ। तर कोरोना सङ्क्रमणको यस्तो अवस्थामा मुलुकमा बढ्दो राजनीतिक उतार चढावका कारण प्रदर्शन, सभा सम्मेलन जस्ता भिडभाड हुने गतिविधि बढेको छ, जसका कारण कोरोना सङ्क्रमणको दोस्रो लहरको जोखिम बढेको विज्ञहरूको भनाइ छ। यो कोरोना भाइरस जुन नयाँ भनिएको छ, यो चाहिँ सेप्टेम्बरतिर देखिएको हुनाले र यो जुन यात्रा प्रतिबन्ध लगाएको छ त्योभन्दा अगाडिसम्ममा चाहिँ कति मानिसहरू भित्रिए त ती व्यक्तिहरूबाट चाहिँ यो कोरोना भाइरस ती देशहरू जस्तै भारत अथवा नेपालमा चाहिँ आइसकेको छ कि छैन भनेर चाहिँ अहिले आजको दिनमा त यो बारेमा पुष्टि भइसकेको त अवस्था छैन, तर आउँदै आएको छ कि छैन भनेर पनि अब तुरुन्तै रुल आउट गर्न पनि गाह्रो छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने हाल कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी देखिएको छ। त्यसो त परीक्षण गर्ने र गराउनेको सङ्ख्या कम भएका कारण सङ्क्रमितको सङ्ख्यामा कमी आएको विज्ञहरूले बताउँदै आएका पनि छन्। अझ बेलायतमा नयाँ स्वरूपको कोरोना भाइरस देखिएसँगै नेपालमा पनि यसको थप जोखिम बढेको छ। यस्तो अवस्थामा रोग नियन्त्रण र रोकथामका लागि राज्यको तर्फबाट गर्नुपर्ने भूमिकाका साथै आम नागरिकले पनि स्वास्थ्य मापदण्डलाई हेलचेक्राइ गर्न नहुने विज्ञहरू बताउँछन्। त्यहाँ चाहिँ कुनै मास्कको महत्त्व हुँदैन, त्यहाँ कुनै व्यक्तिगत दूरीको महत्त्व हुँदैन, सेनिटाइजर युज पनि हुँदैन। त्यसले गर्दाखेरि कुनै एकजना व्यक्ति सङ्क्रमित छ भने उसले अन्य व्यक्तिहरूलाई सार्ने सम्भावना चाहिँ बढी हुन्छ र कतिपय सुपर स्प्रेडरहरू हुन्छन् जो एकजनाले 100जनालाई पनि फैलाउन सक्छ। कोरोना भाइरस विरुद्ध खोपले प्रगति हासिल गरिसके पनि त्यो खोप नयाँ स्वरूपका लागि प्रभावकारी छ वा छैन भन्ने विषय अनुसन्धान हुन बाँकी छ। यस्तो अवस्थामा सङ्क्रमण रोकथामका लागि नेपालले पनि खोप जोहो गर्न र सङ्क्रमण नियन्त्रणका लागि रणनीति बनाउने अहिलेको समय हो। तर मुलुकमा राजनैतिक उतार चढावका कारण प्रदर्शन, सभा सम्मेलन जस्ता भिडभाडले सङ्क्रमणको जोखिम बढेकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। गुल्मीमा गैराती ट्रकको ठक्करबाट 2 जना पैदल यात्रीको मृत्यु भएको छ। रेसुङ्गा नगरपालिका 13 भगारीका 26 वर्षीय टोप बहादुर रजाली र 23 वर्षीय बालकृष्ण भुजेलको ट्रकको ठक्करबाट मृत्यु भएको हो। उनीहरूलाई बुटोलबाट तम्खास आउँदै गरेको ना 5 ख 3204 नम्बरको ट्रकले रेसुङ्गा नगरपालिका वडा नम्बर 13 भगारी स्थित मसिने खोलामा ठक्कर दिएको थियो। दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो। चालक र ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
बर्दियाको राजापुरमा दिनहुँ बाघले घरपालुवा जनावर मार्न थालेपछि राजापुरका स्थानीयहरू त्रसित भएका छन्। लगातार 2 दिन राजापुर नगरपालिका 10 खैरी चन्दनपुर लालपुरमा बाघले चौपाए मारेपछि स्थानीयमा त्रास बढेको हो। शुक्रबार स्थानीय भुस्नुथारूको 5वटा गाई गोरु मारेको बाघले शनिबार बेलुका 2 चौपाए मारेको छ। बाघले पहाडीपुरमा रहेको कृष्णादेवी श्रेष्ठको गोठमा रहेका चौपाए समेत मारेको छ। बाघ पल्किएर घर गोठमै बाँधेका चौपाए मार्न थालेपछि खैरी चन्दनपुर लालपुर र पहाडीपुर क्षेत्रका बासिन्दा त्रसित भएको सामुदायिक वन समन्वय समिति खैरी चन्दनपुरका सचिव नारायण बहादुर साईले बताए। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभन्दा बाहिर बाघले घरपालुवा जनावरमाथि आक्रमण गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठले बताएका छन्। सरकारवालासँग समन्वय र सहयोग गरी समस्या समाधानका लागि पहल भइरहेको निकुञ्जले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। दाङको घोराईमा भएको समूह A को दोस्रो खेलमा लुम्बिनीले कर्णालीलाई 9 विकेटले हराएको हो। खराब मौसमका कारण 13 ओभरमा खेलाइएको खेलमा सुरुमा ब्याटिङ गरेको कर्णालीले 6 विकेट गुमाएर 34 रन बनाएको थियो। लुम्बिनीकी नेरी थापाले 2, सरिता मगर र गीता गोसाईले समान 1-1 विकेट लिए। 35 रनको सामान्य लक्ष्य लुम्बिनीले 3.1 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। अतिरिक्त 20 रन पाएको लुम्बिनीका लागि नेरी थापा 9 रन र सरस्वती मगर 3 रनमा अभिजित रहिन्। ओपनर गीता गोसाई 4 रनमा आउट भइन्। कर्णालीकी अन्जु गुरुङले 1 विकेट लिइन्। लगातार 2 खेलमा जित निकाल्दै शीर्ष स्थानको लुम्बिनीले 6 अङ्क जोडेको छ। 2 जितसँगै लुम्बिनी प्रदेश सेमिफाइनल नजिक पुगेको छ। कर्णाली अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। 2 हारसँगै कर्णालीको समूहबाट बाहिरिन औपचारिक मात्रै बाँकी छ। आजै दोस्रो खेलमा एपीएफ र प्रदेश 2 भिड्दैछन्। प्रदेश 2ले एपीएफलाई हराएमा लुम्बिनी सेमिफाइनल अन्तिम खेलको नतिजा पर्खनुपर्नेछ। एपीएफ विजयी भएमा लुम्बिनी पनि सेमिफाइनलमा 1 खेल अगावै पुग्नेछ। यति बेला देशका पश्चिमी तराईमा आंशिक बदली भएको छ भने मध्य तथा पूर्वी तराईका केही क्षेत्रमा हल्का कुहिरो र हुस्सो लागेको छ। अपराह्नपछि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।